हेलो फ्रेंड्स, आज हामी यो फोटोशप को पेन टुल को विषय में कुरा गर्ने छौं। र हाम्रो यो डिजाइनिंग ग्राफिक डिजाइनिंग गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण टुल मध्येको यो पेन टुल पनि एकदमै महत्त्वपूर्ण छ। हामीले ग्राफिक डिजाइनिंग गर्दा यो भिजिटिंग कार्ड, ब्रोशर, क्यालेन्डर आदि डिजाइनिंग गर्दाखेरि यो शेपहरु बनाउनको लागि एकदमै उपयुक्त हुन्छ यो पेन टुल। हाम्रो पेन टुल यहाँ निर रहेको छ, यसलाई हामीले पी प्रेस गरेर हामीले सर्टकट कीबाट हामीले सिलेक्ट गर्न सक्छौं। र हामीले पेन टुल लिसकेपछि त्यसको अप्सनहरु कन्ट्रोल गर्ने अप्सनहरु यहाँ माथि दिएको छ। र मैले यहाँ एक्जामपलको लागि एउटा भिजिटिङ कार्ड र एउटा चाहिँ यो फोटो यहाँ ओपन गरेर राखेको छु। हाम्रो यो पेन टुलमा पनि हाम्रो यो चारवटा अप्सनहरु छ, फ्री फर्म, अनि यो एड एंगर, अनि यो डिलेट एंगर, अनि कन्भर्ट पॉइंट टुल भनेर यो पेन टुलकै यो अप्सनहरु छ। यहाँ हामीले शेपहरु बनाउँदाखेरि यिनीहरु सबैको प्रयोग गर्नुपर्ने हुन्छ। र हामीले शेप बनाउनको लागि सुरुमा हामीले यहाँ पॉइंट गरेर अनि त्यसपछि हामीले मैले यो भिजिङ कार्डमा यो जस्तो छ मैले त्यस्तै नै मैले गराउन लागिरहेको छु। हामीले माउस को लेफ्ट क्लिक बाट यसरी जान्छौ र हामीले यहाँ निर अल्ट प्रेस गरेपछि हाम्रो यो पेन को तलपट्टि यस्तो खालको साइन आएको छ र त्यो आएपछि हामीले त्यहाँ निर एक क्लिक गर्छौ। हामीले त्यो क्लिक गरेपछि यतापट्टिको भाग काटिएको छ र त्यसपछि हामी यहाँनिर जान्छौँ र फेरि अल्ट प्रेस गरेर यहाँको भाग मैले काटेँ र हामीले यहाँनिर गएर जोड्छौँ। यो हामीले सेप बनाइसकेपछि हाम्रो यहाँनिर फिल भन्नेमा कुन कलर राख्ने भनेर हाम्रो यो कलरहरू यहाँनिर छ, हामीले यहाँबाट चुज गर्न सक्छौँ। र त्यसपछि हाम्रो यो निर स्ट्रोक भन्ने छ र हाम्रो अहिले स्ट्रोक नन छ र हामीले स्ट्रोकमा कुनै कलर राख्नुपर्ने आवश्यक छ भने हामीले यहाँबाट कुनै पनि कलरहरू लिन सक्छौँ र हामीले त्यो स्ट्रोकको साइज यहाँबाट घटाउन बढाउन सकिन्छ। अहिले 3 छ मैले एक हाने र अर्को त्यसपछि हाम्रो यहाँ छ यो स्ट्रोकको स्टाइलहरू कुन स्टाइलको राख्ने भनेर हाम्रो यहाँ डटमा छ, स्मल डटमा छ र यो ननमा छ र हामीले यो हामीलाई जुन आवश्यक छ हामीले त्यो हामीले राखेर हेर्न सक्छौँ। र अहिलेको लागि मैले यो राखेँ, यो हाम्रो विथ, यो भनेको हाइट हाम्रो सेपको र हाम्रो यहाँनिर एलाइन छ, यहाँ सेटिङहरू छ, यतापट्टि हामी खासै जानुपर्ने आवश्यक छैन। त्यसपछि हामीले यिनीहरू पनि यही तरिकाबाट पेन टुल लिएर हामीले यसरी गर्न सक्छौँ। र हामीले यसरी सेप बनाउँदै जाँदाखेरि जस्तो यहाँनिर स्ट्रेट लाइन छ, मैले यहाँ पॉइंट गरेको छु र यो स्ट्रेट लाइन हामीले तान्नुपर्ने आवश्यक छ भने त्यस्तो कन्डिसनमा हामीले यहाँनिर लगेर सिफ्ट क्लिक गरेर ए सिफ्ट प्रेस गरेर हामीले
हामीले यहाँनिर क्लिक गर्यो भने त्यो लाइन चाहिँ एकदमै स्ट्रेट स्ट्रेट हुन्छ। यसरी हामीले पेन टुलको सहायताले कुनै पनि सेपहरू बनाउन सक्छौँ। र हाम्रो त्यसपछि भनेको अर्को फ्री फर्म पेन टुल छ। यसको काम भनेको हामीले यसलाई कुनै पनि सेपहरू अथवा केही बनाउँदाखेरि हामीले यसरी फ्री तरिकाले यसरी हामीले ड्र्याग गरेर गराउन पनि सकिन्छ। त्यसपछि हाम्रो छ एड एङ्कर पोइन्ट टुल छ। र यो भनेको हामीले भिजिटिङ कार्ड अथवा यसलाई मैले डिलिट गरिदिएँ, भिजिटिङ कार्ड अथवा आइडी कार्ड आदि डिजाइन गर्दाखेरि हामीले त्यसको तलपट्टि हामीले यस्तो देख्न सक्छौँ। यस्तो हामीले यस्तो खालको मैले यहाँ एउटा सेप लिएँ र त्यसलाई मैले एड गरेर यहाँनिर लगाएर एड गरेँ भने यहाँनिर त्यो एड भएको छ। र अब मैले यसलाई यसको लागि मैले यसलाई चलाउनको लागि मैले यो माउस पाथ सेलेक्सन भन्ने होइन यो डाइरेक्ट सेलेक्सन भन्ने चाहिँ हामीले लिनुपर्ने हुन्छ। त्यो लिइसकेपछि हामीले यो एड गरेको भागलाई हामीले एडिट गर्न सक्छौँ। यसरी जस्तो हामीले धेरै डिजाइनहरूमा देखिरहेका हुन्छौँ यो यस्तो टाइपको हामीले यो टुप्पोलाई समातेर यसरी हामीले यसलाई डिजाइनहरू पनि दिन सकिन्छ। र हाम्रो त्यसपछि छ डिलिट एङ्कर पोइन्ट, भनेको हाम्रो यो जुन पोइन्ट हामीले अघि एड गरेका थियौँ हामीले त्यसलाई डिलिट गर्नको लागि यो टुलले गर्नुपर्ने हुन्छ। यहाँनिर लगाएपछि यो माइनसको चिन्ह आउँछ र हामीले त्यहाँनिर क्लिक गरेपछि त्यो डिलिट हुन्छ। यसलाई कन्ट्रोल जेड गरौँ र त्यसपछि हाम्रो लास्टमा छ कन्भर्ट पोइन्ट टुल, यसलाई डिलिट गरौँ। जस्तो कुनै सेपलाई मैले एड गरेँ यहाँनिर र मैले यसलाई यो टुलले चाहिँ मैले यसलाई यसरी घुमाउनको लागि प्रयोग गरिन्छ। यो जस्तो यो कर्नर छ, अब यो कर्नरलाई राउन्ड बनाउनु पऱ्यो भने यो टुलले चाहिँ यसरी काम गर्छ। हाम्रो यो एकदमै महत्त्वपूर्ण टुल हो यो पेन टुल भनेको, हामीले यसलाई यो तरिकाले चाहिँ युज गर्न सकिन्छ भने त्यसको अर्को काम भनेको हाम्रो यो फोटोहरूलाई सेलेक्सन गर्नको लागि पनि यो उपयुक्त हुन्छ। जस्तो मैले यसरी हामीले यो फोटो सिलेक्सन गर्नको लागि चाहिँ नि तपाईँहरूले सुरुमा के ध्यान दिनुपर्छ भन्दाखेरि यहाँनिर हाम्रो सेपमा छ, सेप र पाथ भन्ने दुईवटा अप्सन छ र हामीले त्यसलाई चाहिँ सेप नगरिकन पाथको पाथमा सेलेक्ट गर्नुपर्ने हुन्छ। किनकि सेपमा सेलेक्ट भएपछि हाम्रो यो सेपको डिजाइन आउँछ र हामीलाई यति बेला यो फोटोको लागि चाहिँ हामीलाई सेप चाहिएको छैन, हामीलाई पाथ मात्रै चाहिएको छ। त्यस कारणले पाथमा सेलेक्सन गर्नु होला अनि त्यसपछि यसरी तपाईँहरूले फोटोलाई राम्रोसँग, मैले अहिले रफली गरेँ, तपाईँहरूले राम्रोसँग यसलाई सिलेक्ट गरेर गर्न सक्नुहुन्छ।
र लास्ट मा हाम्रो जुन स्टार्टिङ पॉइंट थियो र हामीले यो सिलेक्सन गरेर जाइसकेपछि लास्ट मा अन्तिम मा आइसकेपछि हाम्रो यहाँ पॉइंट मा माउस लगेपछि हाम्रो त्यनेर त्यो गोलो भाग आइसकेपछि अब हामीले त्यसलाई जोड्न सक्छौं र हाम्रो यो अब जोडिएको छ यसमा हामीले राइट क्लिक गरेर मेक सिलेक्सन गर्दा पनि हुन्छ र त्यसपछि हाम्रो यहाँ माथि पनि छ सिलेक्सन भन्ने हामी यो दुईटा मध्ये जुन गर्दा पनि हुन्छ यो दुईटीको काम भनेको एउटै नै हो र अहिलेको लागि मैले यहीँबाट गरे र यो हाम्रो बक्स आएको छ हामीले यसलाई केही पनि गर्नुपर्ने आवश्यक छैन हामीले यसलाई सिधै ओके गरिदिनु भए हुन्छ त्यसपछि हाम्रो यहाँ सिलेक्सन भएको छ अब हामीले यसलाई यसरी सार्न सक्छौँ र हामीले यो सिलेक्सन गरेको भाग बाहेक बाहिरको भाग डिलिट गर्नको लागि किबोर्डमा शिफ्ट कन्ट्रोल आई गरेपछि हाम्रो यो बाहिरको भाग चाहिँ हाम्रो सिलेक्ट भएको छ र हामीले त्यसपछि अब हामीले यसलाई डिलिट प्रेस गर्यो भने हाम्रो त्यो बाहिरको भाग डिलिट हुन्छ र हाम्रो यो भित्रको भाग मात्रै रहन्छ हामीले यसरी फोटोहरूको ब्याकग्राउन्ड हटाउनको लागि पनि यो पेन टुलले सिलेक्सनको काम गरेर गर्न सक्छौँ हस् त साथीहरू आजलाई यति नै भिडियो हेरिदिनु भएकोमा धन्यवाद